हे व्हाट्सअप गाइज इट्स अब अनुजे एंड साथीहरु आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को कम्पल्सरी इंग्लिशमा रहेको ग्रैंडमदर को बारेमा चाहिँ हल्का नेपालीमा शॉर्ट एंड स्वीट समरी भन्न गइरहेको छु सो स्टार्ट गरौँ है त साथीहरु सो साथीहरु यो ग्रैंडमदर भनेको चाहिँ एउटा पोएम रहेको छ एउटा कविता रहेको छ जसलाई चाहिँ रे योङ बियर द्वारा चाहिँ लेखिएको छ सो यसको राइटर चाहिँ रे योङ बियर हुन् सो राइटरले चाहिँ यो पोइममा चाहिँ आफ्नो हजुरआमाको बारेमा चाहिँ एक्सप्लेन गरेका छन् हजुरआमाको यादहरूलाई समेटेर चाहिँ उनले चाहिँ यो पोइम लेखेका हुन् उसको हजुरआमा चाहिँ अलरेडी बितिसक्नु भएको छ यो संसारमा हुनुभएको छैन हैन त्यही पनि उसले चाहिँ आफ्नो हजुरआमाको यादहरूलाई चाहिँ सम्झेर चाहिँ यो पोइम लेखेका छन् राइटरले चाहिँ यो पोइममा चाहिँ आफ्नो शब्दहरूको हेल्पबाटी चाहिँ आफ्नो हजुरआमाको चाहिँ वास्तविकता पिक्चर बनाएको छ तस्बिर बनाएको छ उसले चाहिँ आफ्नो हजुरआमाको बारेमा चाहिँ एक्सप्लेन गरेको छ उसले चाहिँ के भनेको छ भन्दाखेरि मेरो हजुरआमा चाहिँ निकै प्रेरणादायी हुनुहुन्थ्यो उहाँले चाहिँ निकै हौसला दिनुहुन्थ्यो मलाई र मलाई मात्र नभएर अरूलाई पनि निकै हौसला दिनुहुन्थ्यो र हरेक मान्छेमा चाहिँ एउटा मायाको भावना राख्नुहुन्थ्यो भनेर चाहिँ राइटरले चाहिँ आफ्नो हजुरआमालाई चाहिँ भनेको राइटरले चाहिँ यो पोइममा चाहिँ आफ्नो हजुरआमाको बारेमा चाहिँ हरेक कुरा सम्झिरहेको छ उहाँको हिँड्ने स्टाइल उहाँको बोल्ने स्टाइल उहाँको शरीरको स्ट्रक्चर जुन चाहिँ हुन्छ बडी स्ट्रक्चर आफ्नो हजुरआमाको ती सबै कुरालाई चाहिँ अहिले सम्झिरहेको छ र ती सबै कुरालाई सम्झेर आफ्नो मनभित्रपट्टि चाहिँ एउटा मायाको भावना चाहिँ यो पोइमको हेल्पबाटी चाहिँ आफ्नो हजुरआमाप्रति चाहिँ प्रकट गरिरहेको छ एक्सप्लेन गरिरहेको छ राइटरले चाहिँ आफ्नो हजुरआमाको बनावटको बारेमा पनि यहाँ एक्सप्लेन गरेको छ उसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मेरो हजुरआमाले चाहिँ टाउकोमा चाहिँ गुलाबी कलरको एउटा गलबन्दी चाहिँ बाँध्नुहुन्थ्यो र हातमा चाहिँ प्लास्टिक सपिङ ब्याग पनि हुन्थ्यो भनेर चाहिँ राइटरले भनेको छ र राइटरले चाहिँ अर्को के भनेको छ भन्दा राइटरको घर अगाडि चाहिँ एउटा करेसाबारी छ अरे र त्यो करेसाबारीमा चाहिँ राइटरको हजुरआमाले चाहिँ घन्टौँसम्म काम गर्नुहुन्थ्यो घन्टौँसम्म चाहिँ गोडमेल गर्नुहुन्थ्यो अरे र त्यो गोडमेल गर्ने क्रममा काम गर्ने क्रममा चाहिँ त्यो करेसाबारीमा भएको माटो र जराहरूको बासना चाहिँ राइटरको हजुरआमाको हातमा चाहिँ लतपतिन्थ्यो अरे र एक प्रकार माटो र जराहरूको बासना चाहिँ राइटरको हजुरआमाको हातबाटी चाहिँ आउँथ्यो अरे र के भनेको छ भन्दाखेरि चाहिँ यति ती हातहरू चाहिँ मेरो अगाडि फेरि पनि आयो भने मैले चाहिँ ती हातहरू चाहिँ मेरो हजुरआमाको हात हो भनेर चाहिँ मैले छुट्टै चिन्छु भनेर चाहिँ भनेको छ र अर्को कुरा चाहिँ के भनेको छ भन्दा यति मेरो हजुरआमा चाहिँ टाउकोमा चाहिँ त्यही गुलाबी कलरको गलबन्दी र हातमा चाहिँ त्यही प्लास्टिक ब्याग चाहिँ झुन्डाएर यति परपट्टि पनि आउनु भएको छ भने मैले चाहिँ छुट्टै चिन्छु तँ चाहिँ मेरो हजुरआमा हो भनेर चाहिँ मैले छुट्टै चिन्छु भनेर चाहिँ राइटरले भनेको छ यति चिहान तलपट्टि पनि मेरो हजुरआमाले चाहिँ मलाई बोलाउनु भयो भने मैले चाहिँ चिन्नेछु कि तँ चाहिँ मेरो हजुरआमाले बोलाइरहनु भएको छ भनेर चाहिँ मैले छुट्टै चिन्नेछु भनेर चाहिँ राइटरले भनेको छ र के भनेको छ भन्दाखेरि मेरो हजुरआमाको जुन चाहिँ एउटा बोल्ने तरिका थियो जुन चाहिँ एउटा प्रेमपूर्ण तरिकाले चाहिँ मलाई बोलाउनु हुन्थ्यो त्यो सबै उहाँको बोल्ने तरिका चाहिँ मलाई अहिलेसम्म पनि याद छ भनेर चाहिँ राइटरले चाहिँ यो पोइममा चाहिँ भनिरहेको छ र राइटरले चाहिँ ती कुराहरू सम्झिँदा सम्झिँदा आफू सानो छँदाखेरिको पलहरूलाई पनि सम्झेको छ आफू सानो छँदाखेरि आफ्नो हजुरआमासँग बिताएका पलहरूलाई पनि यहाँ चाहिँ एक्सप्लेन गरेको छ र उसले चाहिँ के भनेको छ भन्दा म सानो छँदा मलाई जाडो भएको बेलामा मेरो हजुरआमाले चाहिँ मलाई चाहिँ आगोको नजिक लिएर जानुहुन्थ्यो अगैनाको नजिक चाहिँ लिएर जानुहुन्थ्यो र एउटा लौरीको हेल्पबाटी त्यो कोइलाहरू चाहिँ खोस्रिनुहुन्थ्यो र खोसेर चाहिँ त्यहाँ आगो बाल्नुहुन्थ्यो र मलाई चाहिँ न्यानोपन दिनुहुन्थ्यो त्यो न्यानोपन चाहिँ अहिले मैले सम्झिरहेको छु भनेर चाहिँ राइटरले चाहिँ पोइममा भनेको छ र राइटरले चाहिँ पोइमको अन्त्यमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मेरो हजुरआमा अहिले यो संसारमा नभए तापनि मेरो हजुरआमा चाहिँ अहिले यो संसारमा नभए तापनि त्यो हजुरआमाको यादहरू चाहिँ मैले अहिले पनि सम्झिरहेको छु कसैले पनि मेटाएर चाहिँ मेटिनेवाला छैन त्यो यादहरू चाहिँ त्यो यादहरू त्यो हजुरआमाको बोली हिँड्ने तरिका त्यो प्लास्टिकको सपिङ ब्याग र टाउकोमा उहाँको गलबन्दीहरू त्यो सबै चाहिँ मन र मस्तिष्कमा चाहिँ रहिरहनेछ भनेर चाहिँ राइटरले भनेको छ र राइटरले अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जसरी अँध्यारो रातमा एउटा बत्तीले प्रकाश दिन्छ एउटा ज्योति दिन्छ र एउटा आगोले चाहिँ न्यानोपन दिन्छ हामीलाई त्यसरी नै मेरो हजुरआमाले भनेका बोलीहरू चाहिँ मेरो मन मुटुभित्र चाहिँ रहिरहनेछ र ती यादहरू चाहिँ कसैले पनि मेटाउने छैन र सधैँभरि ती भनेका कुराहरू चाहिँ मैले याद गरिराख्नेछु भनेर चाहिँ राइटरले चाहिँ यो पोइमको अन्त्यमा चाहिँ भने आफ्नो हजुरआमाको हरेक कुरालाई सम्झेर चाहिँ राइटरले चाहिँ यो पोइमलाई चाहिँ अन्त्य गरेको छ सो या गाइज यही थियो यसको समरी होप तपाईँहरूले बुझ्नुभयो होला सो सर्ट फर्ममा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ राइटरले चाहिँ यो पोइममा चाहिँ आफ्नो हजुरआमाको बारेमा चाहिँ एक्सप्लेन गरेको छ र तपाईँहरूले चाहिँ बिर्सिनु नहुने कुराहरू चाहिँ के छ भन्दाखेरि पोइन्टहरू चाहिँ के छ भन्दाखेरि राइटरको हजुरआमाको जुन चाहिँ छ जुन चाहिँ त्यो करेसाबारीमा काम गर्दाखेरि हातमा रहेको जुन चाहिँ त्यो जरा र माटोहरूको बासना अनि राइटरको हजुरआमाले टाउकोमा बाँधेको त्यो गुलाबी कलरको पर्पल स्कर्फ र हातमा झुन्डाउनु भएको त्यो सपिङ प्लास्टिक ब्याग र त्यसको साथ
साथसाथै तपाईँहरूले चाहिँ के पनि नभुल्नुहोस् भन्दाखेरि राइटरको हजुरआमा चाहिँ हुन्छ नि एउटा अरूलाई चाहिँ प्रेरणा दिने खालको इन्सपायर गर्ने खालको र एउटा लभिङ नेचरको हुनुहुन्थ्यो भनेर चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ यो ग्रान्ड मदरको समरीमा तपाईँहरूले त्यसरी बुझ्न सक्नुहुन्छ सो या गाइज आजको लागि यति नै होप तपाईँहरूले चाहिँ यो भिडियो मन परेला यति यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् र तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि सो यति भन्दै यो भिडियो जान चाहन्छु हस्त जय नेपाल जय टेक।